गोर्खा जनमुक्ति मोर्चा दुईका नेता अनित थापाले बिहीबार कालेबुङमा गोपनीय बैठक गरी नयाँ पार्टी गठनको विषयमा गरिएको टिप्पणीलाई अस्वीकार गरेका छन्। प्राप्त जानकारी अनुसार थापाले अगाडि बढ्नको लागि आफ्नै झण्डा र पार्टी हुनुपर्ने आवश्यकतामा जोड दिएका छन्। पत्रकारहरूद्वारा सोधिएको प्रश्नमा अनित थापाले भने यो निर्णय उनको होइन तर उनको केन्द्रीय नेताहरूसँग थोरै छलफल गरी निर्णय लिनुपर्नेछ। उनले अझ भने नयाँ पार्टी गठनको निर्णय गर्ने स्थिति आफ्नो पार्टी र जनताको प्रतिक्रियाद्वारा तय गरिनेछ। उनले विमल गुरुङ र अभिनय तामाङको बैठक भन्दा पहाडको भविष्यको बारेमा बढी चिन्तित रहेको बताएका छन्। थापाले यो पनि भने त्रिपक्षीय वार्ता मात्र भाजपाले बोलाएको हो किनकि उनीहरू केही दिन चाहँदैनन्। डाक्टर ग्राम होम सामुदायिक हलमा गोपनीय बैठक गरिएको थियो। अब हाम्रो एउटा समय काल हेर्दैछु, हामीले सल्लाह गर्दैछौँ। त्यो सल्लाह र समयले के डिमान्ड गर्छ त्यही प्रकार हामी काम गर्छौँ। अब हेर्नुहोस्, अब अहिले मैले एउटा नयाँ राजनीतिक दल नयाँ समय भन्नु मिल्दैन। हेर्नुहोस्, त्यो हाम्रो हाउस बस्छ सेन्ट्रल लिडर, उहाँहरूको परामर्श लिनुपर्छ, त्यसको बदला हामी कुरा गर्छौँ। मैले मैले आवश्यकता भन्दा मेरो हाउसले डिसाइड भएको छैन अझै। हेर्नुहोस्, हाम्रो सेन्ट्रलहरूको मिटिङ अझै हुनुहुन्छ, गर्नुहुन्छ हामीलाई, त्यहाँबाट उहाँहरूको परामर्श गर्नुहुन्छ र अगाडि हामीले कसरी के गर्ने त्यो रणनीति तय गर्नुहुन्छ हामीलाई अझै। अब तपाईँहरूले देख्नुहोस्, छुट्टेको नेताहरू भेट हुने कार्यक्रम हुँदैछ र उहाँहरू भेट्नेलाई तपाईँले सोधेको असर हुन्छ। मैले त अहिलेसम्म भेटेको पनि छुइनँ, अनि राजनीतिक प्लेटफर्ममा त म भेट्नेवाला पनि छुइनँ। मैले हेर्नुहोस्, मैले विनय तामाङसँग पक्का भनेको हो, किन उहाँले जुन हामीलाई मलाई खरसाङमा आएर जल्दै गरेको पाहाडलाई एउटा विकसित पाहाड बनाउनुपर्छ भनेर उहाँले मलाई गाइड गर्नुभएको थियो, अनि उहाँको सोच मलाई मन परेको थियो। हेर्नुहोस्, त्यो उहाँको सोचले नै म अगाडि बढेको थियो। त्यस्ता म त्यस्तो राजनीतिमा परिपक्व पनि थिइनँ, अनि लिडरसिपमा पनि त्यस्तो स्ट्रङ लिडरसिपमा पनि थिइनँ। म काम गर्थेँ, मान्छेहरूसँग बातचित गर्थेँ, उहाँहरूको दुःखसँग म उभिन्थेँ र अहिले पनि उभिन्छु। र उहाँको सोचमा, उहाँको जुन पाहाड बेरोजगार हाम्रो नानी भाइहरूलाई रोजगार दिनुपर्छ, पाहाडलाई शान्ति स्थापना गर्नुपर्छ, पाहाडलाई पाहाडको धेरै समस्या समाधान गर्नुपर्छ भनेर उहाँले जुन सोच बनाउनु भएको, त्यो सोचमा मैले काम गर्ने मन बनाएर म काम गरेर अगाडि बढेको र उहाँको त्यो सोचमाथि अगाडि कुनै मोडमा भेट्छ भने म काम गर्नु तयार छु मैले भनेकै हो। तपाईँहरूले खरसाङको बोर्डको म्युनिसिपालिटी बोलाउँदा मैले विनय तामाङज्यू एज अ प्रेसिडेन्टलाई बोलाएर उहाँकै हातमा खदामा लगाएको हो। तपाईँहरूकै माझमा विनय तामाङज्यू कालिम्पोङमा हुनुहुन्थ्यो, उहाँको पछि म आएकै हो। हेर्नुहोस्, उहाँको भित्र मनभित्र के त्यो, म मनभित्र त बस्नु सक्दिनँ थिएँ। हेर्नुहोस्, अनि उहाँले जब राजीनामा दिनुभयो, मैले खरसाङबाट म गाडी लिएर निक्लेको हो र उहाँको राजीनामा दिने मैले हेर्दा हेर्दा म सुनादासम्म पुग्दा उहाँले फेरि यो झन्डा चाहिँ म चौकीदार गरेको हो र विमल गुरुङलाई फर्काइदिन्छु भन्दा मैले सुनादाबाट गाडी फर्काएको। हेर्नुहोस्, म त खुल्ला किताब हो। उहाँले मलाई जहिले पनि तिमी राजनीति जान्दैन भन्नुहुन्थ्यो, हो म साह्रै जान्दिनँ पनि, जान्नु पनि चाहन्न, राजनीति देखिसकेँ मैले। किन हामीले मान्छेलाई अब हामी डिस्ट्रक्टिभ पोलिटिक्सबाट कन्स्ट्रक्टिभ पोलिटिक्समा जान्छु भनेर बार बार भन्यौँ, अनि मैले त झन् गाली नगरी भने कसैलाई मैले गाली गलत पनि गरिनँ। उहाँले त झन् घरि मैले हरियो झन्डा देखाएँ म चढ्नु पाउँछ भन्नुहुन्थ्यो, घरि तपाईँहरूले उहाँसँग म जे कहिले पनि काम गर्दिनँ भन्नुहुन्थ्यो, बुझ्नुभएन। म अब त्यस्तो राजनीतिज्ञ पनि होइन, तर मलाई यस्तो खालको राजनीति गर्नु पनि छैन। मैले हेर्नु, त्यो भेटलाई मैले के हेरेको छु, मलाई हेर्नु पाहाडको भविष्यको चिन्ता छ, मलाई आउने नानीहरूको रोजगारको चिन्ता छ, मलाई मेरो पाहाड राम्रो बनाउनु छ। म त्यो मेरो माइन्ड त्यतापट्टि चिन्तापट्टि लगायो भने मेरो त ट्रा डिस्ट्र्याक्ट हुन्छु नि, म आफ्नो कामै गरिरहन्छु लगातार। मलाई पाहाडको भविष्यको चिन्ता छ। म उहाँहरूलाई सोध्यो भने अति उत्तम हुन्छ, किन उहाँले भन्नुहुँदैछ, उहाँलाई सोध्यो भने राम्रो हो र उहाँहरूलाई म शुभकामना पनि दिन्छु, राम्रो होस् अझै पाहाड। मैले त तपाईँहरूको अगाडि भनेको थिएँ नि, यो त कर्मीहरूको कुरा हो, मैले नयाँ पार्टी र नयाँ झन्डा कुरै गरेको छुइनँ। हेर्नुहोस्, मैले 2007 गोर्खा जनमुक्ति मोर्चा गरेको, अनि म धेरै ट्राइपार्टाइट टकमा बसेँ, अनि बिजेपी सरकारले केही दिँदैन भने चाहिँ ट्राइपार्टाइट टक गर्छ। मैले मेरो आफ्नो एक्सपिरियन्स मैले बुझेको, जब बिजेपी सरकारलाई केही दिनु छैन भने ट्राइपार्टाइट टक गर्छ, दिनु छ भने काश्मीर र लादेखलाई जस्तो टक पनि दिन्छ। हेर्नुहोस्, बुझ्नुभएन, र उसलाई फेरि केही दिनु छैन, फेरि ट्राइपार्टाइट टक भन्यो। हिजोको दिनमा हामीलाई यो पाहाडको आन्दोलन ठिक लागेन र विनय तामाङज्यूको नेतृत्वमा हामीले स्ट्राइक विथड्र गर्यो, त्यसको लगत्तै एक हप्ता फेरि विमल गुरुङज्यूले पनि राजनाथ सिंहको निर्देशनमा ट्राइपार्टाइट टक हुन्छ र उहाँले पनि स्ट्राइक विथड्र गर्नुभयो, तर अहिलेसम्म ट्राइपार्टाइट टक भयो। र ट्राइपार्टाइट टक चाहिँ के दिँदैन भने चाहिँ राख्छ बिजेपीले, र दिन्छ भने चाहिँ उनीहरू टक राख्नु पर्दैन। काश्मीर र लद्दाख एउटा इक्जाम्पल छ, किन म एक्लैको होइन, यो समूहको नेतृत्व हो र हाउसले डिसाइड गर्छ हामी नयाँ झन्डामा जानु छ छैन, नयाँ पार्टीमा जानु छ छैन, पब्लिकको रेस्पोन्स कस्तो हुन्छ, र समयकालले नै बुझाउँछ। अहिले जब समय आउँछ त्यसलाई तपाईँहरूले थाहा पाउनुहुन्छ। पाहाडमा 86 झन्डा लागेको नि त,
घरि यता हुन्छ घरि झन्डा घरि उता हुन्छ झन्डा मान्छे पनि झन्डासँग वाक्कै भइसक्यो यो झन्डा पक्रिँदा पो काम पाउँछ भनेर भन्दा दाजुभाइहरूले पनि घरि यताको झन्डा उता पक्रिन्छ घरि उताको झन्डा उता पक्रियो मैले त्यहाँदेखि खदा मात्रै लाउने चलन गरेको छु अहिले त्यो समयकाल र परिस्थितिले तपाईँहरूले थाहा पाउनुहुन्छ किन पाहाडमै खुल्यो भने पनि पाहाडमै खोलिन्छ देख्नुहुन्छ तपाईँहरूले हुनुहुन्छ त्यसमा लुकाएर हिँड्ने काम पनि समय परिस्थितिले जे हुन्छ हामी त्यस्तो प्रकारले हामी काम गर्दैनौँ हामीले हाम्रो स्लोगनै हाम्रो घर आफ्नो घर छ हेर्नुहोस् र हामीलाई काहीँ न काहीँ हामीले यहाँनिर हाम्रो दाजुभाइ दिदीबहिनीलाई नकुरिदिनु हो भने काहीँ न काहीँ सरकारसँग म मिलेको हुनुपर्छ मिलेको मतलब सरकारसँग तालमेल राखेर काम गर्नुपर्छ मैले जुनै काम गर्दा पनि हेर्नुहोस् जुनै काम गर्दा पनि आफूभन्दा ठुलो सरकारसँग तालमेल गरेर राख्यो भने चाहिँ हाम्रो पाहाड राम्रो हुन्छ हेर्नुहोस् म चाहिँ फेरि तालमेल राख्नु लुकाएर राख्दिनँ म मेरो मान्छेलाई झुक्काउनै चाहदिनँ बुझ्नु म मान्छेलाई ढाँट्नै चाहदिनँ र जुन राख्छु भोलिको दिन मैले कुनै केही कुरो गरेँ भने कसैसँग तालमेल राख्छु म क्लियर भन्छु किन लुकाउनु मैले किनभने मैले राम्रोको लागि कोसिस गर्दैछु नि त मैले कुनै षड्यन्त्र गर्नु खोजेको छुइनँ नि त जे पनि गर्छु खुल्ला किताब जस्तो गरेर गर्छु म लुकाएर चाहिँ के गर्ने होला छैन अब तपाईँको ल्याङ्ग्वेजले नचाउनु भन्नुभयो यही चिजमा चाहिँ हामी कमी कमजोरीमा छौँ हेर्नुहोस् ब्यालेन्स राखेको त राम्रो हो नि पाहाडमा शान्ति हुन्छ जब मान्छेले जसलाई बिलिभ गर्छ उसलाई लिडर मान्छ त्यहाँबाट झगडा गर भनेर झगडा पराइरहेको राम्रो हो कि ब्यालेन्स गरेर मिलाएर राखेको राम्रो हो र मलाई चाहिँ त्यसमा चाहिँ हेर्नुहोस् ब्यालेन्स गरेर मिलाएर राखेकोमा राम्रो लाग्छ हेर्नुहोस् जब मान्छेले लिडर चुन्छ हेर्नुहोस् र अहिलेसम्म भनौँ भने पाहाडमा हाम्रो पक्षको साह्रो गन्ती मिलेको छैन हामी मान्छेलाई काम गरेर बुझाउने प्रयासमा छौँ हामी प्र्याक्टिकल पोलिटिक्समा हामी बुझाउने प्रयास गर्दैछौँ हेर्नुहोस् तर जब पनि हाम्रो अलि हस्ति हर्को सरले पनि भन्नुभयो अहिलेसम्म हाम्रो पाहाडमा टिभी हेरेर भोट हाल्ने चलन छ भोट जितेपछि लिडर पाउँदैन बुझ्नु भएन यो चिजहरू बुझाउने प्रयासमा छु त सरकारले पनि जसले मान्छेसँग मिलेको लिडरले जसले मान्छेलाई मन पराएको रुचाएको गन्ती मिलेको लिडरलाई सरकारले लिन्छ अहिले सरकारले यहाँ पाहाडमा ब्यालेन्स गरेको राम्रो हो कि झगडा पराएको राम्रो तपाईँहरू भन्नुहोस् मलाई अब हेर्नुहोस् अब चलाउने तयारी छ छैन त्यो पनि मलाई याद छैन हेर्नुहोस् तर मैले जब डिस्ट्रक्टिभ पोलिटिक्सलाई मैले त्यागेर निस्केपछि म कन्स्ट्रक्टिभ पोलिटिक्समा गएपछि म आफ्नो सोचमा अगाडि बढ्ने म क्षमता पनि राख्छु मैले चुनाव अगाडि के भने म नोमिनेटेड कुर्सीमा अब जाँदिनँ भनेर बोलेको थिएँ हेर्नुहोस् म प्रशासनमा जान्छु भनेर भनेको थिइनँ म नोमिनेटेड कुर्सीमा म जाँदिनँ भनेर भनेको थिएँ हेर्नुहोस् अनि तपाईँहरूलाई भित्रको कुरा भन्दिनँ कतिवटा कुरा त म मलाई कतिवटा कुरा मतलब यो लि यो गर भनेर धेरै थियो तर मैले आफ्नो बाचामा म पक्का मान्छु हेर्नुहोस् बुझ्नु भएन वान्स फर गो अब मान्छेले हामीलाई पठाउनु पर्छ हिजोको त्यो अवस्थाले व्यवस्थामा जानु परेको थियो एउटा पाहाडलाई एउटा शान्ति र विकासित बनाउनु सबै कुरो मैले तपाईँहरूलाई खोलेर भन्नु मिल्दैन बुझ्नु भएन मेरो टेक थियो चुनाव अगाडि हामी अब नोमिनेटेड कुर्सीमा जाँदैनौँ भनेर त्यो टेकमा म अडिक छु अहिले पनि अब हेर्नुहोस् तपाईँहरू कालिम्पोङमा हुनुहुन्छ अनि कालिम्पोङ डिएम नै कालिम्पोङको सरकार हो तपाईँहरू उहाँहरूलाई मजाले सोच्दा बुझाउनु म त अहिले कमन म्यान हो र मैले यो सब चिजमा बोल्नु मिल्दैन हेर्नु मैले भन्दैछु त नोमिनेटेड कुर्सीमा जाँदिनँ अब इलेक्सन भए जान्छु भनेर मैले क्लियरली भनिरहेको छु यहाँ मैले डिमान्ड राख्दा सबै कुरा बनाउँछु मेरो त डिमान्डै गोर्खाल्यान्ड हो नभए त